नमस्कार एभेन्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति एभेन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभेन्यूज एट देशमा आज आजलाई आउनुहोस् सुरु गरौँ। प्रदेश एकका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ ओले अदालतको आदेश आएपछि देश अस्थिरतातर्फ गएको बताएका छन्। नेपाल पत्रकार महासंघ शाखा पाँच थरको भवन उद्घाटन सम्मान तथा पुरस्कार समारोहमा सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। उनले पछिल्लो राजनीतिक घटनाक्रम र अदालतको आदेश अनुसार पूर्ववत अवस्थामा फर्किएर काम गर्ने अवस्था नभएको भन्दै राजनीतिक परिस्थिति थप जटिल भएको बताए। कार्यक्रममा नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष हरिहर बिहारी र डाक्टर महेन्द्र विष्ट सम्मानित भएका छन्। शाखाले स्वतन्त्रता सेनानी सम्मान तथा पुरस्कार 2076 र सोही सम्मान 2077 डाक्टर विष्टलाई पत्रकारिता क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याएको भन्दै शाखाले स्थापना गरेको पुरस्कारको राशि 33,333 रुपियाँबाट सम्मान गरेको हो। त्यस्तै भवन निर्माणको लागि सहयोग गर्ने शहरी विकास भवन निर्माण डिभिजन इलाम सहित विभिन्न सरकारी कार्यालय महासंघका पूर्व सभापति पत्रकारहरूलाई पनि सम्मान गरेको छ। भवन निर्माणको लागि प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 78,38,000 रुपियाँमा शहरी विकास तथा भवन कार्यालय इलामले गोदार निर्माण सेवालाई ठेक्का दिएको थियो। ठेक्का पाएको निर्माण कम्पनीले योजनाको काम पूरा गरेपछि भवनको उद्घाटन गरिएको हो। त्यस्तै नयाँ सहर योजना, खानेपानी सरसफाई डिभिजन, पूर्वधार विकास, फिदिम नगरपालिका, हिलिहाङ गाउँपालिका र सूचना प्रविधि तथा संचार मन्त्रालय गरी 54,89,000 गरी 1,33,27,000 खर्च भएको महासंघका अध्यक्ष लभदेव ढुङ्गानाले जानकारी दिए। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा गोर्खाको घ्याम्पेसाल बजारमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। गोर्खा र पोखरामा भएको पाँचवटा सामाजिक संस्थाको आयोजनामा भीमसेन थापा गाउँपालिका एकको घ्याम्पेसाल बजारमा शिविर सम्पन्न भएको हो। शिविरबाट 460 जनाले लाभ लिएका थिए। सामुदायिक सेवा केन्द्र गोर्खा, सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोक पोखरा, दुर्गम स्वास्थ्य सेवा केन्द्र पोखरा, लायन्स क्लब अफ गोर्खा, भीमसेन थापा गाउँपालिका र जालपा लघु वित्तीय संस्थाको संयुक्त आयोजना भएको शिविरमा स्त्री रोग, आँखा जाँच, रोग, जनरल र हार्ड जोर्नी सम्बन्धी विशेषज्ञहरूले सेवा दिएका छन्। पालिकाका अध्यक्ष ईश्वर पाण्डेले शिविरको उद्घाटन गरेका थिए। सहभागीहरूले गाउँमा उपचार गराउन पाउँदा खुसी समेत व्यक्त गरेका छन्। उक्त शिविरमा सबैभन्दा धेरै आँखा रोगीहरूले सेवा लिएको आयोजक मध्ये सामुदायिक सेवा केन्द्र गोर्खाले जनाएको छ। शिविरमा 183 जनाको आँखा जाँच गरिएका मध्ये 9 जनाको मोतियाबिन्दुको अपरेसन गराउनु पर्ने भएका कारण जिल्ला सदरमुकाममा रहेको आँखा अस्पतालमा सम्पर्कमा आउन भनिएको छ। शिविरका लागि पोखराबाट विशेषज्ञहरूको टोली आएको थियो। शिविरमा ईसीजी र चिनी रोगको पनि निशुल्क परीक्षण गराइएको थियो। ग्रामीण क्षेत्रमा बसोबास गर्नेहरूका स्वास्थ्यमा पहुँच पुर्याउने उद्देश्यका साथ आयोजना गरिएको शिविरमा करिब 300 जनालाई 1,50,000 भन्दा बढीको औषधि निशुल्क वितरण गरिएको आयोजक संस्थाहरूले जनाएका छन्। जिल्लाका स्थानीय तहहरूमा कृषि पेसालाई स्थानीय स्तरबाटै व्यावसायिक मुखी बनाउन कृषकहरूलाई उत्प्रेरित गर्ने उद्देश्यले गुल्मीमा हरित स्वयंसेविकाहरूका लागि अभिमुखीकरण तालिम प्रदान गरिएको छ। कृषि ज्ञान केन्द्र गुल्मीको आयोजनामा आइतबार सदरमुकाम तम्घासमा जिल्लाका 93 हरित स्वयंसेवकहरूलाई ग्रामीण बस्तीमा समय सापेक्ष कृषि तथा पशु सेवा प्रवाहलाई नियमित र प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने विषयमा जानकारी गराइएको थियो। कार्यक्रममा प्रत्येक स्थानीय तहका हरित स्वयंसेवकहरूलाई कुनै बाली तथा पशु पञ्चजन्य नमुना फार्म स्थापना गर्न उनीहरूलाई प्रोत्साहित गर्दै ती फार्महरूलाई स्थानीय स्तरमा प्रदर्शन फार्मको रूपमा व्यवस्थापन गरी गाउँका अन्य कृषकहरूलाई पनि बिस्तारै व्यवसायिकतर्फ उन्मुख बनाउनका लागि उक्त कार्यक्रमको आयोजना गरिएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख कोमल शाहीले बताए। कार्यक्रममा हरित स्वयंसेवकहरूलाई निर्देशन दिँदै गुल्मीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले हरित स्वयंसेवक आफैमा पनि निकै उत्कृष्ट नाम भएको भन्दै स्वयंसेवकहरूले पनि नाम जस्तै आफूले पनि राम्रो र नमुना काम गरेर किसानहरूलाई कृषि क्षेत्रको व्यावसायिक महत्व बारेमा जानकारी गराउन पर्नेमा जोड दिएका छन्। महिलाको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने मूल नाराका साथ गुल्मीको इस्मा गाउँपालिकामा अन्तर्राष्ट्रिय नारी दिवस मनाइएको छ। इस्मा गाउँपालिका 6 अमरपुरमा विभिन्न सन्देशमूलक प्ले कार्ड सहित स्थानीय महिला अगुवाहरूको नेतृत्वमा प्रभात फेरीको आयोजना समेत गरिएको थियो। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा कार्यक्रममा बोल्ने वक्ताहरूले नेपालको संविधानमा मौलिक हक अन्तर्गत धारा 38 महिलाको हकको व्यवस्था गरेको उल्लेख गर्दै लैङ्गिक समानता, महिला सशक्तिकरण र महिला अधिकारको सुनिश्चिततामा जोड
दिएका थिए। कार्यक्रममा राज्यका हरेक निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुन पाउने अधिकार सुनिश्चित गर्नुका साथै सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हकको व्यवस्था गरिएको भए पनि महिलाहरूको अझै पनि संविधान प्रदत्त अधिकार स्थापित हुन नसकेको इस्मा गाउँपालिकाका उपाध्यक्ष विमला खत्रीले बताएकी थिइन्। इस्मा गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्टले प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नेतर्फ लाग्न महिला दिदीबहिनीहरूलाई आग्रह गरेका थिए। कार्यक्रममा इस्मा गाउँपालिका दुईको होमस्टे समूह र लोकदोहोरी गायक हरि खत्रीले विभिन्न सांस्कृतिक प्रस्तुतिहरू राखेका थिए। उक्त कार्यक्रममा जिल्लामा क्रियाशील पत्रकार र विभिन्न संघ संस्थाहरूलाई सम्मान समेत गरिएको थियो। 111 अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर सुनसरीमा महिला आबद्ध संघ संस्थाहरूले विभिन्न कार्यक्रमहरू आयोजना गरी दिवस मनाइरहेका छन्। यही सन्दर्भमा सुनसरीको इटहरीमा रहेको महिला बच्चा तथा ऋण सहकारी संस्था लिमिटेडको आयोजना तथा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीको सह आयोजनामा संस्कृतिको संरक्षण महिला विषय कार्यक्रम गरी दिवस मनाइएको हो। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र विराटनगरकी प्रमुख गीता दिदीको प्रमुख आतिथ्यता तथा महिला बच्चा तथा ऋण सहकारी संस्थाकी अध्यक्ष अमृता सुब्बाको अध्यक्षतामा कार्यक्रमको आयोजना गरिएको हो। सो कार्यक्रमका वक्ताहरूले घरदेखि समाज बनाउने कार्यमा महिलाको महत्वपूर्ण भूमिका हुने चर्चा गरेका छन्। कार्यक्रममा प्रमुख अतिथि गीता दिदी, ब्रह्मकुमारी राजयोग सेवा केन्द्र इटहरीकी प्रमुख शारदा दिदी लगायतले बोलेका थिए। कार्यक्रममा जीवन विज्ञानकी प्रदेश संयोजक बालिका खड्का, कबीर माविकी प्रधानाध्यापक मिनु नेउपाने लगायतको सहभागिता रहेको थियो। बाध्यकारी कानूनले गर्दा मात्र राज्य सत्तामा महिलाहरू पुगेका भए पनि सामान्य कमजोरी भए महिलालाई अगाडि बढ्नै नसक्ने गरी अवरोध गर्ने परिपाटी अझै कायमै रहेको इटहरीमा आयोजित एक कार्यक्रमका सहभागी महिला अगुवाहरूले गुनासो गरेका छन्। 111 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा इटहरी उपमहानगरपालिकाले आयोजना गरेको श्रमिक महिला दिवसको महत्व र राजनीतिमा महिला हिंसा विषयक अन्तर्क्रिया कार्यक्रमका सहभागी राजनैतिक क्षेत्रका अगुवा महिलाहरूले राजनीतिमा समेत महिला हिंसा अझै हुँदै आएको बताएका हुन्। आयोजक इटहरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमले माथिल्लो तहमा समेत महिलाहरू पुगे पनि राजनीतिमा अहिले पनि महिलालाई हिंसा गर्ने परिपाटी रहेको बताउँदै राष्ट्रपतिलाई समेत राजनीति हिंसा गर्ने काम हुँदै आएको बताइन्। उनले महिलामाथि हुने राजनीतिक हिंसा अन्त गर्नका लागि हामीले साझा रूपमा आवाज उठाउन नसक्दा पनि राजनीतिमा महिला हिंसा जारी रहेको भन्दै उपप्रमुख गौतमले राजनीतिमा महिला हिंसा अन्तका लागि दलगत आस्था भन्दा माथि उठ्न महिलाहरूलाई आग्रह गरेकी छिन्। झापाको बिर्तामोड 3 स्थित बिर्ता बजारमा रहेको महेन्द्र रत्न उच्च माविमा रोटरी क्लब अफ बिर्तामोडको अग्रसरमा निर्माण गरिएको अपाङ्ग मैत्री छात्र शौचालय विद्यालय परिवारलाई हस्तान्तरण गरिएको छ। सोमबार 111 अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर आयोजना गरिएको एक कार्यक्रमका बीच अपाङ्ग मैत्री छात्र शौचालय विद्यालय परिवारलाई हस्तान्तरण गरिएको आयोजक संस्था रोटरी क्लब अफ बिर्तामोडका अध्यक्ष निर्मल भट्टराईले जानकारी दिए। कार्यक्रमका प्रमुख अतिथि रोटरी डिस्ट्रिक्ट 3292 गभर्नर इलेक्ट सन्तोष रिजालले शौचालय उद्घाटन गर्दै विद्यालय परिवारलाई हस्तान्तरण गरेका थिए। निर्माण गरेको अपाङ्ग मैत्री सुविधा सम्पन्न शौचालयको अपाङ्गता भएका छात्र विद्यार्थीलाई शौच गर्न सहज हुने तथा शौचालयमा सेनेटरी प्याड व्यवस्था गरिएका कारण महिनावारी भएका बेला विद्यालय नै छाड्न पर्ने बाध्यतामा पुग्दै आएका धेरै किशोरीहरूको बाध्यताको अन्त्य हुने विश्वास र अठोटका साथ शौचालय निर्माण गरी विद्यालय परिवारलाई हस्तान्तरण गरिएको रोटरी क्लब अफ बिर्तामोडका पूर्व अध्यक्ष विनोद बस्नेतले बताए। रोटरी सहित महालक्ष्मी विकास बैंक बिर्तामोड शाखा, रोटरी डिस्ट्रिक्ट 3292 रोट्रा क्लब अफ बिर्तामोड, महेन्द्र रत्न उच्च माविको करिब 10 लाख आर्थिक सहयोग र चारालीमा रहेको नयाँ श्रीनाथ गणद्वारा जनश्रमदानबाट शौचालय निर्माण भएको रोटरी क्लब अफ बिर्तामोडका सेक्रेटरी सञ्जीव घिमिरेले बताए। कार्यक्रममा उनीहरूलाई सम्मान समेत गरिएको उनले बताएका हुन्। अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर नेपाल महिला संघ कपिलवस्तुले तौलीहवामा महिला अधिकार विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। जिल्ला सदरमुकाम तौलीहवा स्थित बीपी स्मृति भवनमा आयोजित अन्तर्क्रिया कार्यक्रममा नेपाली कंग्रेसका नेता तथा पूर्व राजदूत दीप कुमार उपाध्यायले संविधानले महिलाहरूको अधिकार स्थापित गर्न व्यवस्था गरे पनि आम महिलाहरूले त्यो अधिकार उपभोग गर्न नपाएको बताएका छन्। संविधान प्रदत्त अधिकार प्राप्तिका लागि सबै दलका महिलाहरू एक भई अघि बढ्नुपर्नेमा पूर्व राजदूत उपाध्यायले जोड दिएका छन्। सो अवसरमा नेपाल महिला संघकी जिल्ला अध्यक्ष मीना केसीले महिला संघका योग्य जुझारू महिला नेत्रीहरूलाई नेपाली कंग्रेसको राजनीति र स्थानीय प्रदेश तथा केन्द्र सरकारमा समेत सम्मानजनक ढंगले अवसर दिनुपर्ने बताएकी छन्। कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्यहरू रिना नेपाल, रुन्धावती दुबे र शान्तिदेवी स्वर्णकार, नेपाल महिला संघकी केन्द्रीय सदस्य इन्दिरा भट्टराई, श्रमिक संघकी केन्द्रीय अध्यक्ष विमला गैरे लगायत महिला नेत्रीहरूको उपस्थिति रहेको थियो।
मोरङको लेटाङ नगरपालिका र किन्डर मिसन ओर्कको सहयोग तथा संस्थागत विकास सञ्जाल ललितपुरको समन्वयमा एक दिने बाल विवाह अन्त्यको लागि सरकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। बालबालिकाहरू बेहुला बेहुली होइनन्, हाम्रा भविष्य हुन्। महिला हिंसाको अन्त्यको लागि बाल विवाह उन्मूलन गरौं भन्ने उद्देश्यका साथ पहाडी ग्रामीण विकास संस्थाको आयोजनामा उक्त कार्यक्रममा लेटाङ नगर प्रमुख शङ्कर राई, उपप्रमुख कृष्ण कुमारी निरौला, इलाका प्रहरी कार्यालय लेटाङका प्रहरी निरीक्षक रोमन राज अर्याल र वडाध्यक्ष तेज प्रसाद तिमसेनाले अभिभावक र किशोर किशोरीहरूमा चेतना अभिवृद्धि गराउनु पर्नेमा जोड दिए। लकडाउनमा लेटाङ नगरभित्र 12 बाल विवाह भएको र 2 टुटाएको तथ्याङ्क छ। लेटाङको 1, 2, 7 र 8 बढी बाल विवाह हुने क्षेत्र रहेको छ। लामो समयदेखि बृहत्तर यौनिकता शिक्षाको माध्यमबाट बाल विवाह अन्त्य गरी समुन्नत नगर बनाउने हाम्रो अभियान अन्तर्गत बालबालिकाको क्षेत्रमा काम गर्दै आएका पत्रकार सुरेश अधिकारीले बाल विवाहका असर र समाधानका बारेमा सहजीकरण गरेका थिए। मोरङको पथरी शनिश्चरीमा पतञ्जली योग नगर समिति गठन भएको छ। पतञ्जली योग समिति नेपालले एक कार्यक्रमको आयोजना गरी नेपाल सरकारको पाठ्यक्रममा रहेको शारीरिक शिक्षा लागू गराउन पथरी शनिश्चरीमा 11 नगर कमिटी गठन गरेको हो। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि नगर प्रमुख दिलीप कुमार राईले योग मानिसको जीवनमा अपरिहार्य रहेका कारण नगरभित्रका जनताको स्वास्थ्यका लागि नगरले पूर्ण सहयोग गर्ने बताउँदै नवगठित समितिसँग नगरले चाँडै योग कक्षा सञ्चालन गर्ने बताए। जनताका लागि र भावी पुस्ताका लागि उत्तम कार्यक्रम भएको भन्दै नगरपालिका र पतञ्जली योग नगर कमिटी बीच यसै शैक्षिक सत्रबाट मावि तहमा योग कक्षा सञ्चालन गर्ने सहमति भएको नगर प्रमुख राईले बताए। मानिस स्वस्थ रहनका लागि योग आवश्यक रहेको र स्वैच्छिक पाठ्यक्रममा समेत लागू भएकाले कार्यान्वयनमा ल्याउन समिति गठन गरिएको पतञ्जली योग समिति नेपालका केन्द्रीय उपाध्यक्ष तथा प्रदेश अध्यक्ष गंगा प्रसाद ढकालले बताए। नवगठित पतञ्जली योग नगर कमिटीमा अध्यक्ष भवानी तिम्सिना, उपाध्यक्ष प्रेमकला घिमिरे, सचिव चन्द्रका भट्टराई, कोषाध्यक्ष तीर्थ अधिकारी, सदस्यहरूमा अमर कार्की, उद्धव थापा, चेतेन्द्र खड्का, कर्ण बहादुर कटुवाल, केशव बजगाई, विष्णु खनाल, कृष्ण राई सर्वसम्मत चयन भएका छन्। पतञ्जली योग समितिले पथरीमा चाँडै दैनिक निशुल्क योग शिविर र आयुर्वेदिक स्वास्थ्य उपचार शिविर स्थापना गर्ने मोरङ जिल्ला अध्यक्ष केदार रिजालले जानकारी दिए। गण्डकी बहुप्राविधिक शिक्षालय आयोजनामा मन्टेश्वरी शिक्षा सम्बन्धी तालिम सोमबारदेखि पोखराका 2 ठाउँमा सुरु भएको छ। तालिमको उद्घाटन गर्दै पोखरा महानगरका प्रमुख मान बहादुर जीसीले प्राविधिक धारका विषयहरूको महत्त्व बढ्दै गएको बताए। पोखरा महानगरपालिकाभित्र रहेका आर्थिक रूपमा कमजोर तथा बेरोजगार महिलाहरूलाई सक्षम बनाई रोजगारका अवसरहरू सृजना गर्न सकियोस् भन्ने उद्देश्य सहित गण्डकी बहुप्राविधिक शिक्षालयका निर्देशक लक्ष्मण तिमल सिन्हाले जानकारी दिए। लामो समयदेखि मन्टेश्वरी क्षेत्रमा क्रियाशील रहेर अनुभव हासिल गरेका प्रशिक्षक मिलन केसी र शान्ता खत्रीले तालिममा सहजीकरण गर्नेछन्। पोखरा महानगरपालिका शिक्षा महाशाखा प्रमुख हेमप्रसाद आचार्यको अध्यक्षतामा भएको सिटिईभिटी गण्डकी प्रदेश प्रमुख सञ्जय नेउपानेले प्राविधिक ज्ञानको महत्त्वबारे बोलेका थिए। त्यस्तै तालिमको आवश्यकताबारे शिक्षा महाशाखा अधिकृत विश्वराज आचार्यले प्रकाश पारेका थिए भने तालिम सञ्चालन प्रक्रियाबारे मिलन केसी र शान्ता खत्रीले प्रस्तुति राखेका थिए। शिक्षालयले यसअघि 15 लागि प्लम्बिङ सम्बन्धी तालिम सञ्चालन गरिसकेको छ। पोखरा महानगरपालिकाले आयोजना गरेको लैङ्गिक समानताको निम्ति महिला र पुरुषको भूमिका विषयमा वक्तित्व कला प्रतियोगितामा महानगरपालिका वडा नम्बर 13 पूर्णकला गुरुङ प्रथम भएकी छिन्। प्रतियोगितामा पोखरा 24 सीता तिमल सिन्हा द्वितीय, पोखरा 30 मिना सिग्देल तृतीय र पोखरा 1 राधा बरालले सान्त्वना स्थान प्राप्त गर्न सफल भए। प्रतियोगिता प्रथम, द्वितीय, तृतीय र सान्त्वनाले क्रमशः नगद 15,000, 12,000, 9,000 र 4,000 सहित प्रमाणपत्र प्राप्त गरेका छन्। विजेता सबैलाई पोखरा महानगरपालिकाको स्थापना दिवसको अवसरमा फागुन 28 गते आयोजना गरिने कार्यक्रममा पुरस्कार प्रदान गरिने महानगरले जनाएको छ। प्रतियोगितामा 32 सहभागिता जनाएका थिए। यसैबीच कार्यक्रममा सहभागी आमा समूह, टोल विकास संस्था तथा सहकारीबाट पोखरा 13 श्री ज्योति बचत तथा ऋण सहकारी संस्था प्रथम भएको छ। त्यस्तै पोखरा 15 जनशक्ति टोल सुधार आमा समूह द्वितीय, पोखरा 8 प्रगति आमा समूह तृतीय र प्रतिभा टोल विकास संस्था पोखरा 14 सान्त्वना स्थान प्राप्त गरेका छन्।
प्रथम द्वितीय तृतीय र सान्त्वनाले क्रमशः 10,000 7,000 5,000 र 3,000 सहित प्रमाणपत्र प्राप्त गर्नेछन् कार्यक्रममा पोखरा महानगरका 17 समूहले सहभागिता जनाएका थिए प्रतियोगिताको निर्णायकमा प्रेस काउन्सिलका सदस्य दुर्गा भण्डारी इन्सेकका क्षेत्रीय कार्यालय पोखराका प्रमुख शिव खकुरेल अधिवक्ता जानुका शर्मा र महिला मानव अधिकार रक्षक सञ्जाल कास्कीका अध्यक्ष तारामाया थापा मगर रहेका थिए पोखरा महानगरका महाशाखा प्रमुख शाखा प्रमुख र कर्मचारीहरूका लागि सकारात्मक सोच र उत्प्रेरणा सम्बन्धी अभिमुखीकरण गराइएको छ पोखरा महानगरपालिका सहरी योजना आयोगको आयोजनामा कास्कीको माछापुछ्रे गाउँपालिका स्थित धम्पुसमा बिहिबारदेखि शुरू भएर तीन दिनसम्म चलेको उक्त तालिमको शुभारम्भमा बोल्दै महानगरका प्रमुख मानबहादुर जीशीले सेवाग्राहीलाई खुसी पार्नका लागि महानगरका सबै कर्मचारीमा सकारात्मक भावना हुनुपर्ने बताए महानगर प्रवेश गरेका सेवाग्राहीलाई एकजना कर्मचारीले गर्ने व्यवहारसँग सिङ्गो महानगरकै प्रतिष्ठा जोडिएको भन्दै प्रमुख जीसीले नागरिकहरूले तिरेको करबाटै सेवा सुविधा लिएका कर्मचारीहरूले नागरिकहरूलाई गुनासो गर्ने ठाउँ दिन नहुने बताए कर्मचारी र जनप्रतिनिधि बीच समेत सुमधुर सम्बन्ध रहनुपर्ने बताउँदै प्रमुख जीसीले सकारात्मक भावना विकासका लागि कार्यक्रम फलदायी रहेको बताए कार्यक्रमका सहजकर्ता एवं पोखरा महानगरपालिकाका सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर आरसी लामिछानेले विश्वका सबै महानगरहरू र पोखरा महानगरका कर्मचारीहरू बीच योग्यतामा कुनै कमी नभएको भन्दै सेवा दिने शैली मात्र बदल्न सके उत्कृष्ट महानगर बनाउन सकिने बताए सकारात्मक खोज पद्धतिका अभियन्ता समेत रहेका डाक्टर लामिछानेले महानगरका सबै शाखा प्रमुखहरूले आआफ्ना शाखाहरूमा सकारात्मक परिवर्तन ल्याउन सक्ने विश्वास व्यक्त गरे रामेछापको मन्थली नगरपालिकाका प्रमुख रमेश कुमार बस्नेतले काम गर्ने नागरिकलाई राज्यले सबै चिज उपलब्ध गराउने बताएका छन् अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा रामेछापको सदरमुकाम मन्थलीमा आयोजना गरिएको अन्तर्क्रिया कार्यक्रममा उनले राज्यसँग केही कुराको अभाव नभएको बताएका हुन् कार्यक्रममा बस्नेतले महिलाहरूलाई व्यावसायिक र आत्मनिर्भर बनाउन नगरपालिकाले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको बताएका छन् मानव अधिकार संरक्षण सञ्जालका संयोजक पाण्डव परसाईको अध्यक्षतामा भएको कार्यक्रममा मन्थली नगरपालिकाका कानुनी सल्लाहकार सुदर्शन रायले नेपालको भ्रम ऐन 2074 का प्रमुख विशेषताका बारेमा कार्यपत्र प्रस्तुत गरेका थिए कार्यक्रममा हुराडेक नेपालका जिल्ला कार्यक्रम संयोजक नवराज पथिकले श्रमिक महिला दिवसको पृष्ठभूमिको बारेमा जानकारी गराएका हुन् कार्यक्रममा हुराडेक नेपाल दोलखाको नागरिक समाज पारस्परिक जवाफदेहिता परियोजना इन्से हुसोक रामेछाप दिदी बहिनी महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेड मन्थली लगायतका संस्थाको आयोजनामा भएको हो 111 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसर पारेर सुनसरीको इटहरी 20 तरहरामा आयोजित रक्तदान कार्यक्रममा 52 जनाले रक्तदान गरेका छन् महिला सञ्जाल इटहरी संयुक्त भूपू महिला समिति नेवा निसा पुच बहुभाषी महिला समूह नेपाली ढाका बनाई महिला समूह लगायतका महिला आबद्ध 10 संघ संस्थाका तर्फबाट संयुक्त महिला समूहका नामका आयोजित रक्तदान कार्यक्रममा 52 जना महिला पुरुषले रक्तदान गरेका हुन् लोकतन्त्र र न्यायका लागि आमा समूहकी अध्यक्ष कोमल कुमारी राईको अध्यक्षता तथा टहरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमको प्रमुख आतिथ्यतामा भएको रक्तदान कार्यक्रममा नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानले प्राविधिक सहयोग गरेको थियो तमस्य गुरुङ महिला समूहकी विष्णुमाया गुरुङको संयोजकत्वमा भएको रक्तदान कार्यक्रममा इटहरी वडा नम्बर 20 वडा अध्यक्ष मणिराम श्रेष्ठ आमा बच्चा तथा ऋण सहकारीकी कमला खड्का खस क्षेत्री महिला समूहकी अन्जु खड्का लगायतका अतिथिहरूको सहभागिता रहेको थियो अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 11 नेपाल टारमा पनि 111 महिला दिवस मनाइएको छ तारकेश्वर नगरपालिकाका उपप्रमुख भवानी डोटेल वडा नम्बर 11 उपाध्यक्ष वृन्दा बुढाथोकीको लगायत सञ्चारकर्मीहरूको उपस्थितिमा आयोजित अन्तर्क्रियामा नेपाली समाजमा महिलाहरूमाथि हुने गरेको अन्याय अत्याचार लगायत कुरीतिहरूको अन्त्य गर्दै समाजका हरेक क्षेत्रमा महिलाहरूको पहुँचलाई सुनिश्चित गर्नुपर्ने सरकारवालाहरूले जोड दिएका थिए हरेक वर्ष मनाइने अन्तर्राष्ट्रिय महिला दिवस दिवसमै मात्र सीमित हुनु यसको नराम्रो पक्ष रहेको सरकारवालाहरूले गुनासो गरेका थिए कोरोना विरुद्धको दोस्रो चरणको खोप लगाउन सुरु भएको छ काठमाडौँको तारकेश्वर 8 मनमैजुमा पनि दोस्रो चरणको खोप लगाउने क्रम सुरु भएको हो तारकेश्वर नगरपालिकाको अग्रसरतामा मनमैजुमा पनि 65 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरूले खोप लगाएर दोस्रो चरणको खोपको सुरुवात गरेका छन् नेपाल सरकारको आह्वानमा देशभरका ज्येष्ठ नागरिकहरूलाई प्राथमिकतामा राख्दै दोस्रो चरणको खोप कार्यक्रम सञ्चालन गरिएको हो देशका सबै नागरिकहरूलाई निशुल्क खोप लगाउने नेपाल सरकारको लक्ष्य रहेको छ प्राथमिकताका आधारमा सबैले खोप लगाउन पाइने नेपाल सरकारले जानकारी दिएको छ पछिल्लो समय खोपलाई लिएर विभिन्न टीका टिप्पणी बाहिर आउन थालेपछि सरकारले ढुक्क भएर खोप लगाउन आह्वान गरेको हो
एभेन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभेन्यूज एट देशमा आज आजलाई यति नै, भोलि फेरि देशैभरका खबरहरूको सामूहिक प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।